हेलो फ्रेन्ड, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ अहिले मसँग चाहिँ यहाँ इसोनिकको तपाईको G41 मोडलको मदरबोर्ड छ। यो मदरबोर्डमा चाहिँ मैले चाहिँ विदाउट स्विच हैन, यो सबै बाहिर निकालेको छ यसरी हैन। तपाईले देख्न सक्नुहुन्छ यहाँ यो पावर सप्लाई भयो हैन, यो हार्ड डिस्क भयो हैन। यसरी चाहिँ क्याबिनेटबाट यसको क्याबिनेटबाट हामीले बाहिर निकालेको छौं र चाहिँ केसिङ बिना पनि यसरी स्विच बिना यो कम्प्युटरलाई कसरी अन गर्ने भनेर चाहिँ यो भिडियोमा तपाईलाई बताउन लागेको छु हैन। विदाउट स्विच हैन, स्विच बिना तपाईले कसरी यो कम्प्युटरलाई अन गर्न सक्नुहुन्छ भनेर चाहिँ यो भिडियोमा म तपाईलाई बताउँदै छु। सो यसको लागि चाहिँ हामीले चाहिँ दुईटा एउटा स्विचको कनेक्सनलाई हामीले भेटाउनु पर्ने हुन्छ पहिला सुरुमा चाहिँ, र त्यो स्विचको कनेक्सनलाई हामीले चाहिँ यो स्क्रुड्राइभरले अथवा यो चिम्टाले सर्ट गर्दियो भने चाहिँ त्यो अन हुन्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ पहिला सुरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ एफ प्यानल भनेर लेखेको छ है, एफ प्यानल भनेर चाहिँ हैन। यहाँ चाहिँ तपाईको एफ प्यानल भनेर लेखेको छ हैन फ्रन्टको। सो त्यसमा चाहिँ हामीले यो र तपाईको झुकिन सक्नुहुन्छ हैन। यहाँ अर्को पनि युएसबी पनि यहाँ तपाईको अर्को यहाँ युएसबी छ है, युएसबी लेखेको हुन्छ यहाँ हैन, युएसबी लेखेको हुन्छ। यो पनि हेर्दाखेरि झक्कै त सेम हुन्छ हैन हेर्दाखेरि चाहिँ, तर हामीले चाहिँ कुन खोज्न पर्यो भन्दा चाहिँ फ्रन्ट प्यानल एप प्यानल भनेर यसरी लेखेको खोज्नु पर्यो। र त्यसमा तपाईले देख्न सक्नुहुन्छ एक साइडमा चाहिँ तपाईको 5 वटा पिन छ र अर्को साइडमा छ तपाईको एक साइडमा यो 5 वटा पिन छ, अर्को साइडमा तपाईको 4 वटा पिन छ हैन। एउटा बीचमा यहाँ ग्याप छ, यहाँ पिनै छैन। यो ग्यापको साइडको दुईटा पिनलाई चाहिँ हामीले सर्ट गर्नुपर्ने हुन्छ। यति सर्ट गरेपछि तपाईको कम्प्युटर चाहिँ अन हुन्छ हैन। सो म तपाईलाई यहाँ फ्यान पनि कनेक्सन गरेर देखाइदिन्छु हैन। सक्नुहुन्छ यो एफ प्यानल भयो हैन, फ्रन्ट प्यानलको ठ्याक्क खाली भागको साइडको दुईटा पिनलाई सर्ट गरिदिनुस्। सर्ट गर्नु भएपछि हेर्नुस् तपाईले अन भइसक्यो कम्प्युटर चाहिँ हैन। सो यसरी चाहिँ हामीले कुनै पनि सबै मदरबोर्डमा हामीले फ्रन्ट प्यानलको जुन त्यो कनेक्सन्सलाई भेटाएर त्यसपछि हामीले यसरी सर्ट गऱ्यौँ भने चाहिँ यसरी कम्प्युटरलाई चाहिँ हामीले स्विच बिना पनि हामीले अन गर्न सक्छौँ। स्विच भनेकै यसलाई यो कनेक्सनलाई ट्रिगर गर्नु हो हैन। सो इन दिस वे हामीले चाहिँ मदरबोर्डलाई चाहिँ अन गर्न सक्छौँ विदाउट स्विच। सो आई होप यु लाइक दिस भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ दिस भिडियो। बाइ बाइ।